गाउँपालिकाको आफ्नो स्वामित्वमा रहेको कुनै पनि सम्पत्ति नभएको अवस्थामा यहाँको स्थानीयहरूले गाउँपालिकाको भवन निर्माण गर्न लगायत अन्य संरचनाहरू बनाउनको लागि स्थानीयवासीहरूबाट हामीलाई निशुल्क जग्गा प्राप्ति हुने गरी मन्जुरीनामा प्राप्त भयो र कतिपयको चाहिँ जग्गा प्राप्ति पनि भइसकेको छ र अहिले हामी चाहिँ जो जतिले चाहिँ हामीलाई मन्जुरीनामा दिनुभएको थियो उहाँहरू सबैबाट गाउँपालिकाको नाममा जग्गा ल्याउने गरी अन्तिम तयारीमा रहेको अवस्था छ। यति बेला जग्गा व्यवस्थापन सम्बन्धी जग्गा चाहिँ ओह्रालो भिरालो अवस्थामा थिए, ती सबैलाई चाहिँ समूह बनाएर व्यवस्थापन गर्ने कार्य करिब अन्तिम चरणमा नै पुगिसकेको छ। हालसम्म उक्त कार्य गर्दा 1,46,26,909 रुपियाँ खर्च भएको छ। कतिपय कामहरू ठेक्का मार्फत अगाडि बढेका थिए, कतिपय कामहरू उपभोक्ता समिति मार्फत अगाडि बढेको अवस्था थियो। अहिले चाहिँ अन्तिम अवस्थामा हामीले कतिपयलाई त जग्गा व्यवहारिक रूपमा फिर्ता पनि गरिसकेका छौँ। अब मार्फत कार्यालय मार्फत अध्यक्षज्यूको नाममा छ अहिलेको जग्गा, कतिपय जग्गाहरू उहाँ मार्फत चाहिँ व्यक्तिहरूको नाममा दिन चाहिँ केही व्यक्तिहरूलाई चाहिँ बाँकी रहेको अवस्था छ र हामीले तुरुन्तै उक्त जग्गा हाम्रो गाउँपालिकाको नाममा आउँदा साथ प्रशासकीय भवन जुन मेन बिल्डिङ बनाउने प्रक्रियालाई पनि अगाडि बढाउने गरी तयारी गरिराखेको अवस्था छ र यो गाउँपालिकाको लागि गाउँपालिकालाई संस्थागत गराउनको लागि यहाँको स्थानीयहरूले जग्गा उपलब्ध गराउनु हो, त्यसको लागि उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। अब पाखापानी केन्द्र अस्थायी केन्द्रबाट रघुगङ्गा गाउँपालिका केन्द्रको केन्द्र भनेर मफतमा हामीले जननिर्वाचित सदस्यज्यूहरूले दुई तिहाई बहुमतका आधारमा यहाँ केन्द्र सार्ने निर्णय गर्नुभयो। त्यस अवस्थामा हाम्रो यस केन्द्रमा सार्वजनिक जग्गा कुनै पनि नभएको कारणले र जसरी पनि यहाँ स्थापना गर्नुपर्ने केन्द्र स्थापना गर्नुपर्ने एउटा अभिभावक जननिर्वाचित सदस्य लगायत हामी सबै स्थानीय जनता उपभोक्ताहरूलाई पनि आवश्यक परेको हुँदा हामीले 24 रोपनी जग्गा स्थानीयबाट लिने, स्थानीय जनता जग्गाधनीबाट लिने र ती जग्गाधनीहरूलाई उहाँहरूले दिनुभएको जग्गाको जसको बिचमा सबै जग्गा सकिन्छ उहाँहरूलाई हामीले एक तिहाई घडेरी निर्माण घडेरी सिर्जना गरेर घडेरी बनाएर पूर्ण विकसित घडेरी दिने भन्ने हामीले निर्णय गऱ्यौँ र त्यही आधारमा हामीले 24 रोपनी जग्गा यो गाउँपालिका केन्द्रको लागि हामीले व्यवस्थापन गऱ्यौँ र अहिलेसम्म लगभग व्यवस्थापनको काम सकिसकेको छ र यसमा 24 रोपनी मध्येमा यो वरिपरि चक्रपथको रूपमा बाटो 8 मिटरको बाटो छ, त्यसको लागि 6 रोपनी अनि जग्गाधनीहरूलाई घडेरी फिर्ताको लागि 5.5 रोपनी र गापालाई यो जुन हामी बसेका छौँ यो जग्गा गाउँपालिकाको केन्द्रको भवन निर्माणको लागि हामीले व्यवस्थापन गरेका छौँ र अब बाँकी यसभन्दा बाँकीका कुराहरू केन्द्र जग्गा व्यवस्थापन समितिका सचिवज्यूले यसको विवरण उहाँले पेस गर्नुहुन्छ। यस रघुगङ गाउँपालिका जग्गा व्यवस्थापन तथा निर्माण समिति हामी दोहोरो कम्बाइन तरिकाले हामी काम गरिरहेका छौँ। यसमा जम्मा जम्मी हामीले 23 जना व्यक्तिहरूको जग्गा धनीको 32 कित्ता जग्गा यसमा चाहिँ साना ठुला गरेर 32 वटा कित्ता जग्गा चाहिँ हामीले यसमा एकीकरण गर्ने एउटा अभियान चलाउँ र त्यसबाट हाम्रो टोटल 24 रोपनी जग्गा बनेको थियो, जसअनुसार अघि भर्खरै हाम्रो यस समितिका अध्यक्षज्यूले भनिसक्नुभएको छ। त्यसमा घडेरी फिर्ता पाउने व्यक्तिहरू 14 जना जग्गाधनीहरूले चाहिँ घडेरी पाउनुभयो, जसको सडकसँग जोडिएको जग्गा थियो र उहाँको जग्गा चाहिँ पूर्ण रूपमा चाहिँ गाउँपालिकाभित्र नपरेको र उहाँलाई चाहिँ घडेरी फिर्ता गर्न नपर्ने भएकोले हाम्रो जुन 14 जनाको घडेरी फिर्ता गरी 9 जनाको कति 11 जनाको होइन 11 जनाको जग्गा चाहिँ हामीले घडेरी फिर्ता गर्नु परेन, उहाँको सडकले छोएको हुँदा फिर्ता गर्नु परेन र यो गाउँपालिकाको जग्गा व्यवस्थापन गर्ने क्रममा बाधा व्यवधान त धेरै आए नआएको होइन, तैपनि यस गाउँपालिकाका अध्यक्ष श्रद्धेय भवबहादुर भण्डारी
हाम्रो अहिलेसम्म यहाँ काम गरेर जानुभएका हाम्रा प्रशासकीय प्रमुखहरू र हामी समितिका 7 जना सदस्यहरूले यसलाई रात दिन आफ्नो घरको काम पनि माया मारेर यो जग्गामा लागियो, लागेर अहिले हाम्रो यो जुन द्वारे खोलाको नजिकैबाट 8 मिटरको प्रवेशद्वार भई 8 मिटरको बाटो, एकदमै चौडा बाटो निर्माण भइसकेको छ। अब हाम्रो यसमा प्रशासकीय भवनको लागि 3 रोपनी जग्गामा भवन निर्माण गर्ने भनेर अब टेन्डर पनि सुरु हुन गइरहेको छ र एउटा चाहिँ सवाल बहुद्देश्य सवालको काम चाहिँ अब पिल्लर हाल्ने काम पनि भइसकेको छ। यसले गर्दा हामी मफाटवासी साथै यस रगुङ गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई यो मफाट केन्द्र एकदमै उपयुक्त भएको हुँदा हामीहरूले यो प्रोसेस चाल्न बाध्य भएका हौँ, जसमध्ये हामीले जुन 24 रोपनी जग्गा छ, 24 रोपनी जग्गामध्ये 6 रोपनी जग्गा बाटोमा, 5.5 रोपनी घडेरी फिर्ता र 12.5 रोपनी जग्गा चाहिँ यो गाउँपालिकालाई हामीले उपलब्ध गराएका छौँ। यसमा सम्पूर्ण लगानी गाउँपालिकाको खर्चबाट चाहिँ व्यवस्थापन भएको छ, जसमध्ये कति कामहरू चाहिँ ठेक्काबाट पनि भयो र कति काम चाहिँ समितिको प्रत्यक्ष निगरानी र समितिको सम्झौताबाट पनि भएको छ। यसको लागि गाउँपालिकाले पनि हामीहरूलाई एउटा जिम्मा दिएको थियो, अध्यक्षमा हरि सुवेदी, सचिवमा म मुकुन्द प्रसाद शर्मा, कोषाध्यक्षमा एम कुमारी लगायत हाम्रो 7 सदस्यीय टिमले यो लगभग नेपालमै एउटा नमुना काम हो जस्तो लाग्छ हामीलाई। अब त्यो त मूल्याङ्कन गर्ने यहाँहरूको हातमा जान्छ, अरू कुराहरू त अब बिस्तारै। अब हामीसँग मफाटमा 1 रोपनी जग्गा पनि सार्वजनिक जग्गा नभएको अवस्थामा 12.5 रोपनी जग्गा यहाँका उपभोक्ताहरूले जनताहरूले यसरी गाउँपालिकालाई उपलब्ध गराउनु भएकोमा जग्गा दिनेहरूलाई मुरी मुरी धन्यवादसहित उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै अरू कुराहरू चाहिँ विस्तारमा फेरि अन्य कार्यक्रमहरूमा हामीले प्रस्तुत गर्नेछौँ र यसको आयव्यय विवरण हामीले गाउँपालिकाको आर्थिक फाँट अथवा लेखा र प्रशासकीय अधिकृतबाट जानकारी लिनको लागि पनि हामीले यहाँहरूलाई जानकारी गराउँछौँ। यहाँ 7 वटा होला, योमा 7 तल, तल 14 वटा होला। छोड्नै पऱ्यो, अब माथिको यस्तो कुप्रेछ, बाटो कुप्रे भनेर भएन बाबु, बाटो लिएर हाल्नु।